नमस्ते साथीहरु, म चाहिँ तपाईहरुलाई आज Oppo F19 अनबक्सिङ गरेर देखाउन गइरहेको छु र अनबक्सिङ गरेपछि यसको स्पेसिफिकेसन पनि टोटली रूपमा म भन्दिने छु साथीहरु र यसको प्राइस पनि भन्ने छु। हेर्न सक्नुहुन्छ एकदम राम्रो छ Android Oppo F19। ओके, अब हेरौं। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ ओल्ड प्राइस भनेको 34590 रहेको छ भने न्यू प्राइस रहेको छ 31990। र मैले चाहिँ ब्लेड उठाए र यो सेट छ। म यसलाई चाहिँ अब अनबक्सिङ गरेर देखाउने छु। बिस्तारै काट्नुहोस्। अब यहाँ काटिसकेपछि चाहिँ साथीहरु यसलाई बिस्तारै खोल्नु पर्ने हुन्छ सजिलोको लागि। एकपट्टि काटेपछि खासै अर्कोपट्टि काट्नु पर्दैन। म यसलाई यसै गरेर पनि निकाल्न सक्छु। यहाँ पनि यस्तो कभर गरिएको छ। वाउ, ब्ल्याक कभर। वाउ, यो पनि भो। अब यहाँ के आउँछ त? ब्ल्याक Oppo F19 हेर्न सक्नुहुन्छ। आधी डिटेल्स त यही कति दिइरहेछ। ब्याट्री 5000 mAh, 33 वाट फास्ट चार्ज भनिरहेछ। 48 मेगापिक्सल AI ट्रिपल क्यामेरा, एमुलेट पंच होल डिस्प्ले भनेको छ। एमुलेट डिस्प्ले। ओके, अब म यसलाई बिस्तारै निकाल्छु। कस्तो छ त सेट? वाउ, एकदम राम्रो छ। सट्टसँग ओरिजिनल कभर यहीँबाट प्लास्टिक कभर सेफ्टी आएको छ। यसलाई म पावर अन गर्छु र मैले चाहिँ सेट यहाँ राखेँ। अब यसमा के छ त हेरौँ न त के आउँछ त। वाउ, ब्याक कभर। वाउ, दामी आएको छ कम्पनीबाट दिएको। र सिम एजेक्टर, सिम पिन रहेको छ। Oppo सेफ्टी गाइड रहेको छ। यहाँ वारेन्टी कार्ड होला सायद। वारेन्टी कार्ड हुनुपर्छ साथीहरु। यहाँ छैन भने चाहिँ कहाँ छ त वारेन्टी कार्ड? यहाँ छ साथीहरु। ओके, पावर अन गर्दै साथीहरु। वाउ, पावर अन हुँदैछ। यहाँ अरु के आउँछ त हेरौँ न त। वाउ, चार्जर एडेप्टर धेरै ठुलो, धेरै राम्रो पनि होला। भोल्ट पनि धेरै होला। आउटपुट 5 भोल्ट 2 एम्पियर 10 वाट को रहेको छ साथीहरु। एकदम ओरिजिनल चार्जिङ एडेप्टर। वाउ, इयरफोन पनि आउँदो रहेछ यसमा चाहिँ। एकदम राम्रो कुरो हो। इयरफोन खासै आउँदैन तर यसमा इयरफोन पनि आउँदो रहेछ साथीहरु। वाउ, ओरिजिनल इयरफोन। वाउ, टाइप सी डाटा। अब साथीहरु यसको स्पेसिफिकेसनको बारेमा थोरै म भन्न चाहन्छु तपाईहरुलाई। डिस्प्ले, यसको डिस्प्ले भन्नु पर्दाखेरि चाहिँ 6.43 इन्च एमुलेट प्यानल रहेको छ भने 135 Hz नर्मल, 180 Hz गेम मोड टच सिम्पलिङ रेट रहेको छ। र रेजुलेसन भन्नुपर्दा चाहिँ फुल HD 2400 into 10080 20.9 एस्पेक्ट रेटियो रहेको छ। चिपसेटको कुरा गर्नुपर्दा क्वालकम रहेको छ। र इन्टरनल मेमोरीको कुरा गर्नुपर्दा चाहिँ 128 GB रहेको छ भने र्यामको कुरा गर्नुपर्दा चाहिँ 6 GB रहेको छ साथीहरु। र सफ्टवेयर कलर्स 11.1 अन टप एन्ड्रोइड 11 रहेको छ। र क्यामेराको कुरा गर्नुपर्दा साथीहरु प्राइमरी क्यामेरा भनेको 40 मेगापिक्सल 1.7 रहेको छ। र माइक्रो क्यामेरा भन्नुपर्दा चाहिँ 2 मेगापिक्सल रहेको छ। मोनो क्यामेरा भन्नुपर्दा चाहिँ यहाँ छ तीनटै क्यामेरा। यसैको कुरा गर्दैछु म। मोनो क्यामेरा भन्नुपर्दा चाहिँ 2.2 मेगापिक्सल 2.4 मोनो क्यामेरा रहेको छ। LED फ्ल्यास रहेको छ। र फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ साथीहरु 24
16 मेगापिक्सल 2.4 पिक्सल रहेको छ। फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ साथीहरू 16 मेगापिक्सल 2.4 सेल्फी क्यामेरा पन्च होल्ड रहेको छ। सेक्युरिटीको कुरा गर्नुपर्दा चाहिँ साथीहरू इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर अप्टिकल रहेको छ। साथीहरू ब्याट्रीको कुरा गर्नुपर्दा अघि नै पनि मैले भनिसकेँ 5000 mAh विथ 33 वाट फास्ट चार्जिङ रहेको छ। साथीहरू म यसलाई चाहिँ सेटअप गरेर हेर्छु र तपाईँहरूले कन्ट्री चुज गर्न सक्नुहुन्छ। र आई हेभ नेक्स्ट जोइन प्रोग्राम स्किप गरिदिएँ मैले, नेक्स्ट गरिदिएँ, मोर गरेँ, एक्सेप्ट गरेँ, लेटर गरेँ, लेटर, नेक्स्ट। वाउ गेट स्टार्टेड कलर्स भनेर आएको छ साथीहरू, गेट स्टार्ट। वाउ अब तपाईँहरूलाई चाहिँ म क्यामेराको कुनै सिन क्यामेरा टेस्ट भनेर देखाउने छु साथीहरू। ओके हाई हेलो, म क्यामेरा टेस्ट देखाउने नै छु साथीहरू। पोर्ट्रेट पनि रहेको छ, अहिलेलाई चाहिँ अफ गरेँ। ओके हस् त साथीहरू, तपाईँहरूलाई अब म क्यामेरा टेस्ट देखाउने छु। Audio Jungle.